सरकारमा सरकारले भनिसके अब किन काम गर्ने अलि होल फुटलो गरेर लुलुलुलु भएर काम गर्ने भन्ने जनताले के भन्छ ए लाख छ भनेर बनाउन सक्ने काम गर्न न परिवर्तन गर्न सक्ने प्रतिवाद परिवर्तनको फल दिन नसक्ने किन चाहियो मैले भने कानुन सम्मत विधि सम्मत खटाइएको ठाउँमा जानै पर्छ काम गर्नै पर्छ विशिष्ट अवस्थामा छोड दिन सक्छ विशिष्ट अवस्थामा कोही करारो नायिकाहरू कामको आवश्यकताले गर्दा छोड दिन सकिन्छ वृद्धि विकास अवरोध हुँदैन त्यसपछि भन्नुभयो केन्द्रमा राखेर सरुवा मात्र गर्नु न संविधानले केन्द्रमा राख्ने बाटो दिएको छैन समायोजन तिन तहमा गर्ने भनेको छ संविधान तिन दिन प्र्याक्टिस के भयो नयाँ संविधान आइसकेपछि सरकार नबनेपछि समायोजनभन्दा पहिला के भयो भने जहाँ खटाए पनि चाहिँ हाजिर गर्न न जहाँ खटाए पनि जान्न मलाई चित्त बुझेको छैन अनि सुरु गर्नु हो दुईपल्ट मसँग पत्रै छ पहिलो पटक मन्त्री हुँदाखेरि पनि आधिकारिक रूपमा पत्रमा लेटर प्याडमा सामान्य प्रशासन मन्त्रीलाई पूर्ण रूपमा असहयोग गर्ने यसपटक पनि आधिकारिक रूपमा लेटर प्याडमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीलाई पूर्ण रूपमा असहयोग बाटो होइन एउटै बाटो हो एउटै लक्ष्य हो एउटै गन्तव्य हो एउटै उद्देश्य हो त्यस्तो बेलामा सम्झाउनु बुझाउनु कानुनसम्म जिम्मेवारी दिनु बाहेकको विकल्प त्यसै कारणले यो गरिएको हो समायोजन गरिएको हो र समायोजनको सम्पूर्ण प्रक्रिया टुङ्गिसक्यो र स्थानीय तहको भर्ना प्रक्रिया पनि अब प्रदेशका प्रदेशहरूले र सङ्घले पनि अब भर्न प्रक्रिया रित्तो भएर बस्न सकिँदैन जनतालाई परिवर्तनको अनुभूति दिन सकिँदैन त्यसै कारणले गर्दा छुट होइन धेरै काम गर्ने बेला हो जिम्मेवारी पुरा गर्ने बेला र प्रतिफल दिने बेला मैले हिजो पनि अहिले पनि भन्छु नेपालमा कर्मचारीको संख्या हाम्रो जस्तै अलिकति विकसित मुलुकहरूमा एकजनाले गर्ने काम यहाँ 3.7 जनाले झनै 4 जनाले गर्छ सेवा सुविधा त 4 मा भनियो 4 मा भनियो अनि धेरै बेथिति भयो भने रिजल्ट आउँछ ज्ञान हुन्छ एउटा दूरसञ्चार संस्थानले 6,500 कर्मचारी पालेर त्यतिकै सेवा दिन्छ
अर्को त्यही नेति क्षेत्रकोले अहिले अलिकति बढेको छ, नभए 700 आखिर भागभन्डा त त्यही आमदानीबाट हुन्थ्यो, आमदानी त बराबरै